जसका कोही हुँदैनन्, जसको केही हुँदैन, उनैको सेवामा समर्पित मानव सेवा आश्रम। दर्शकबिन नमस्कार, म अभिनन्दन बस्नेत। आज हामी मानव सेवा आश्रममा यहाँहरूलाई लिएर उपस्थित भएका छौँ। ती मानिस जो मानिसकै रूपमा जन्मिएर पनि सामान्य मानिसको सरह जीवन बाँच्न नपाइरहेका, र ती मानिस जो खुल्ला आकाश मुनि सडक पेटिएम्ब सार्वजनिक स्थलहरूमा अत्यन्त कष्टपूर्ण जीवनयापन गरिरहेका, र ती मानिस जो स्वयं आफ्नो लागि केही गर्न नसक्ने अवस्थामा रहेका, संरक्षण र पालन पोषण गरिदिने कोही नभएका, ती मानिस जो सामान्य अभिभावकत्व समेत नपाई जीवन नै जोखिममा रहेका, ती मानिसको लालन पोषण, औषधि उपचार र जीवन रक्षाका लागि खोलिएको यस मानव सेवा आश्रममा हामी छौँ। पक्कै पनि दर्शक महानुभावहरू, यहाँहरूलाई यो भिडियो हेरिसकेपछि पक्कै पनि यो मानिसको जीवन कति अमूल्य छ, मानिस के का लागि जन्मेको र मानिसको धर्म के हो र मानिसको मानवता के हो भन्ने कुरा यस भिडियोले प्रष्ट पार्नेछ। मानव सेवा आश्रमले विगतदेखि नै मानवको सेवा गर्दै आइरहेको छ। यसै गरी मानव सेवा आश्रमका केही भावी योजना यहाँ रहेको छ, म त्यो तपाईँहरू माझ राख्दैछु। अल्पकालीन उद्देश्य 2082 सालभित्र सम्पन्न गर्नेमा छ। खुल्ला आकाशमुनि सडक जीवन बिताउन विवश, घरबार विहीन, बेसहारा तथा जीवन नै जोखिममा रहेका मनोरोगी, अनाथ, अपाङ्ग, अशक्त, असहाय एम्ब सहयोगापेक्षी मानवहरूको उद्धार, उपचार, पालन पोषण, संरक्षण एम्ब पारिवारिक पूर्ण मिलन तथा पारिवारिक पूर्ण मिलन हुन नसकेको मानवहरूको मानवोचित व्यवस्थापन गर्दै 2082 सालभित्र नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानवरहित राष्ट्र नेपाल निर्माण गर्ने घोषणाको लागि आवश्यक तयारी पुरा गर्ने, घोषणाको लागि पहल गर्ने, घोषणा पश्चात प्रभावकारी कार्यान्वयन गर्ने गराउने। यसै गरी अर्को छ, हाल भाडाको घरमा रहेको मानव सेवा आश्रमका सम्पूर्ण सेवा केन्द्र शाखाहरू आफ्नै भवन निर्माण सम्पन्न गरी स्थानान्तरण गराउने, र अर्को छ, ज्येष्ठ नागरिक मनोरञ्जन मिलन केन्द्र सञ्चालन गर्ने। त्यसै गरी मध्यकालीन उद्देश्य 2087 वर्षभित्र सम्पन्न गर्ने, यसमा मानव सेवा आश्रम रहेको हरेक स्थानलाई सामाजिक पर्यटन क्षेत्रको रूपमा विकास गराई मानवता परोपकार सामाजिक विषयको अध्ययन तथा अवलोकनको लागि प्रभावकारी गन्तव्यको रूपमा विकास गराउने। यसै गरी स्वरोजगार एम्ब सिपमूलक तालिम कार्यक्रमहरूलाई व्यापक बनाउने, यसै गरी सक्षम तर पारिवारिक पूर्ण मिलन गराउन नसकिने आश्रितहरू र समुदायका समेत रोजगारीको अवसर बढ्ने गरी उद्यमशीलताको विकास गराउने, यसै गरी सम्बन्धित निकायको स्वीकृति लिए हरेक प्रदेशमा अन्तर्राष्ट्रिय मापदण्डलाई पुरा गर्ने गरी निकट भविष्यमै मानसिक स्वास्थ्य लाभ केन्द्र सञ्चालनमा ल्याउने, यसै गरी आगामी 10 वर्षभित्र मानव सेवा आश्रमलाई सञ्चालन तथा व्यवस्थापनमा कुनै समस्या नहुने गरी आत्मनिर्भर बनाउन विभिन्न उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्ने। नमस्कार, जय मानव सेवा। मेरो नाम सञ्जिता गौतम। म विगत 7 वर्षदेखि मानव सेवा आश्रमको सेवामा समर्पित छु। विगत 3 वर्षदेखि हामी कर्णाली प्रदेशलाई कार्यक्षेत्र बनाएर हामी सुर्खेतमा सेवा सुरुवात गरिरहेका छौँ। विशेष गरी कर्णाली प्रदेशमा रहनुभएका सहयोगापेक्षी, बेसहारा, अशक्त, असहाय, अभिभावकविहीन जो खाना नाना छानाको अभावमा सडक पेटी एवं सार्वजनिक स्थलहरूमा एकदमै कष्टपूर्ण जीवनयापन गर्न व्यतीत, र विशेष गरी आफ्नै घरभित्र पनि थुनेर बाँधेर या बन्द बनाएर राखिएका जुनसुकै उमेर समूहका आमा बुवाहरूलाई पनि हामी उद्धार गर्छौँ, आश्रममा लिएर आउँछौँ, उहाँहरूको सरसफाइ गर्छौँ, उहाँहरूको औषधि उपचार गर्छौँ, उहाँहरूको काउन्सिलिङ गर्छौँ। ठिक भएपछि घरमा पारिवारिक पुनर्मिलन गराउने सेवा मानव सेवा आश्रमले गर्दै आइरहेको छ। मानव सेवा आश्रम 2069 साल भाद्र 13 गते मकवानपुरको हेटुडाबाट सुरुवात भएको यो सेवा नेपालको 7 प्रदेश, 17 जिल्ला र 24 सेवा केन्द्रहरू रहेको छ भने कर्णाली प्रदेशभरि नै रहनुभएका आमा बुवाहरूलाई हामीले सुर्खेतमा ल्याएर सेवा गर्ने गरेका छौँ। हामीले विगतमा 2075 सालमा 18 गतिबाट हामीले सुर्खेतमा सेवा सुरुवात गरेका हौँ, र छोटो अवधिमा सम्पूर्ण सुर्खेतवासीको साहस, सहयोग, प्रेरणा र हौसलाबाट मानव सेवा आश्रम यो स्थानसम्म आउन सफल भएको छ। यसको श्रेय सम्पूर्ण सुर्खेतवासीलाई जाँदैछ।
हजुर चाहिँ यहाँ कहाँदेखि आउनु भएको यहाँ भनौँ न कसरी यो ठाउँमा यसरी सेवा गर्न आइपुग्नु भयो मेरो घर चाहिँ धुलीखेल नगरपालिका 11 काभ्रे म विशेष गरी मानव सेवा आश्रमको संस्थापक केन्द्रीय अध्यक्ष आदरणीय गुरु जो इन्टरनेसनल मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ उहाँको एउटा सकारात्मक सोचको दुई दिने प्रोग्राममा बसेको थिएँ सरले भनेका ती बाढीहरू सुनेर सरले आश्रमको बारेमा भन्नुभएको सुनेर कस्तो रहेछ के रहेछ हेरौँ न त भनेर छोटो समय भिजिट गर्न आएको थिएँ र मलाई यहीँ सेवाले प्रभाव गर्यो म यहीँ सेवामा यो उमेरमा हाँस्ने घुम्ने उमेर हो होइन तपाईँ यसरी मानव सेवा गर्दै आउनु भएको छ यहाँका भनौँ न असहाय व्यक्तिहरूलाई खाना बनाएर खुवाउनु उहाँको रेखदेख गर्ने गर्नुहुन्छ होइन यो गर्दा साँच्चै के मिल्दो रहेछ यो भित्री हुन्छ नि मन कतिको खुसी हुने रहेछ यो गर्दाखेरि चाहिँ विशेष गरी अत्यन्तै कष्टपूर्ण रहनुभएका सडक पेटीमा रहनुभएका आमा बुबाहरू आश्रममा आएर ठिक भइसके पश्चात उहाँहरूको जुन मुहारमा एउटा मुस्कान आउँछ उहाँहरूको सेवाबाट जुन आफूलाई खुसी आत्मसन्तुष्टि प्राप्त हुन्छ त्यो चाहिँ सबभन्दा ठुलो कुरा रहेछ सबभन्दा ठुलो कुरा आत्मसन्तुष्टि नै रहेछ के भन्न चाहनुहुन्छ म विशेष गरी सबैजना हृदयदेखि आभार प्रकट गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु विशेष गरी सम्पूर्ण कुसा सहयोगबाट मानव सेवा आश्रम चल्दै आइरहेको छ विशेष गरी कसैको जन्मदिनको अवसरमा कसैको विवाह वर्षगाँठको अवसरमा कसैले आफ्नो पितृहरूको सम्झनामा कुनै स्कुल कलेजहरूबाट मुठीदान सङ्कलन गरेर कुनै संस्थाहरूको स्थापना दिवसको अवसरमा आफ्नो स्वैच्छिक रूपले मानव सेवा आश्रममा सहयोग गरिदिनु भएको छ सम्पूर्ण सहयोगी मानहरूलाई मैले हृदयदेखि आभार प्रकट गर्न चाहन्छु यहाँ कतिजना जति हुनुहुन्छ यहाँ चाहिँ अहिले आजको मितिमा मानव सेवा आश्रम सुर्खेत शाखामा 70 जना हुनुहुन्छ कतिपय यस्ता व्यक्तिहरू हुनुहुन्छ जो यहाँ आएर सन्चो भएर फर्किनु भएको घरमा धेरैजना हुनुहुन्छ है हस् यहाँलाई धन्यवाद नमस्कार म चाहिँ गणेश गुरु मेरो घर चाहिँ जाजरकोट हजुर र मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ विभिन्न ठाउँहरूमा रान्तिको तारचार हुनुको साथसाथै मानिसहरूका चाहिँ इच्छा आकाङ्क्षाहरू चाहिँ यतातर छरिएर रहेका छन् तथापि हामी चाहिँ यहाँ चाहिँ मानव सेवा आश्रममा पछिडेका छौँ मलाई चाहिँ कस्तो लाग्छ भने अब चाहिँ यहाँ मानव सेवा आश्रमभित्र बसेका जति सबै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको सोच पनि जति बेला सुन्दर हुनुहुन्छ र उहाँहरू पनि आफ्नो चाहिने घरमा पुनर्स्थापनाका लागि चाहिने जाने एउटा सहज वातावरण हुनुपर्छ भन्ने मलाई जाने लाग्छ र मलाई पनि कस्तो लागिरहेको छ भन्दा अब हामीले चाहिँ एउटा युवा भइसकेपछि यो चाहिँ हाम्रो उमेर भनेको चाहिँ एउटा प्रगतिको उमेर हो जब हामी 41 पुग्यौँ भने हामी 41 हामी 41 चाहिँ हामी 50 नपुगुन्जेलसम्म हाम्रो चाहिँ प्रगतिको उमेर रहन्छ त्यतिन्जेलसम्म हामीले आफ्नो चाहिँ विचार अभिव्यक्तिहरू चाहिँ अभिव्यक्त गर्न सक्नुपर्छ र अभिव्यक्त गरिसकेपछि विभिन्न ठाउँहरूमा हामीले चाहिँ आफ्ना विचार र अभिव्यक्तिहरूको चाहिँ कदर हुने नहुने चाहिने कुराहरूलाई चाहिँ समुदायले चाहिँ मूल्याङ्कन गर्ने गर्दछ र अलिकति चाहिँ बोल्दा चाहिँ अड फिल हुने औषधिको इफेक्टले गर्दाखेरि शरीरको अलिकति कम्पनहरू हुन्छ हजुर यहाँ मानव सेवा आश्रममा के गर्नुहुन्छ म चाहिँ अब केही गर्दिनँ र अहिले चाहिँ सन्चो भइसकेपछि 3 महिना भयो म चाहिँ यहाँ आएको चाहिँ अहिले 8 महिना भयो म यहाँ 3 महिना आउने बित्तिकै मलाई सन्चो भइसकेको थियो र मलाई चाहिँ अहिले आएको म चाहिँ 8 महिना भयो 8 महिना भएँ 8 महिना भइसकेपछि म पूर्ण रूपमा सन्चो भइसकेको छु सन्चो भइसकेको छु मलाई एकदम कन्फिडेन्स विश्वास छ म चाहिँ अझै पनि चाहिँ समुदायको लागि म केही गर्न सक्छु भन्ने त लागिरहेको छ तर यहाँबाट गइसकेपछि पनि एउटा निश्चित ठाउँमा प्लान हुनुपर्छ प्लान बिना हामी चाहिँ हिँड्यौँ भने हामी चाहिँ कुहिरोको काग जस्तै भएर चाहिँ हामी हराउन सक्छौँ त्यस कारणले निश्चित चाहिँ प्लान हुनु पऱ्यो युवाहरू चाहिने सँग चाहिने बसेर छलफल व्यापक चाहिने छलफल हुनु पऱ्यो यसरी चाहिने गयौँ भने कस्तो हुनुहुन्थ्यो जब यहाँ आउनुभएको थियो कस्तो अवस्था थियो त्यति बेला हजुर चाहिँ अलिकति घर छोडेर बाहिर जाने हजुर विभिन्न गाउँ घरतिर जाने डुल्ने राति चाहिने गोठहरूमा सुत्ने गाई गोठहरूमा सुत्ने
मानिसहरूको जाने घरहरूमा जाने छुट्ने यसरी जाने अलपत्र भएर हिँड्ने गर्दथेँ. मलाई चाहिँ यहाँ आइसकेपछि एउटा चाहिँ कन्ट्रोल भयो, औषधिले पनि कन्ट्रोल गरिरहेको छ. र मलाई चाहिँ एउटा कस्तो भयो भने त्यति बेला चाहिँ अरू चाहिँ मेरो अम्बल थिएन. मेरो अम्बल भनेको एउटा सुर्ती खाने अम्बल हो. त्यो सुर्तीले अत्यधिक सुर्तीको सेवनले गर्दा मेरो त्यो ब्रेनलाई नै चाहिँ लस गराएछ. अब मानव सेवा आश्रमदेखि हजुर जान चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, अब घरमा जान चाहनुहुन्छ? अब यसबाट यहाँबाट गइसकेपछि घरमा जाने एउटा पद्धति घर बनाउने चाहनु छ. हजुर. र अब यो अब यो सहरतिर चाहिँ सबै सेटल हुन सकिन्छ भन्ने पनि अब चाहिँ सोच बनाइरहेको. हजुर, हजुरको सोच पुरा होस्. अनि पक्कै पनि मानव सेवा आश्रमले हजुरलाई नयाँ जीवन दियो होइन? एकदमै मैले सोचिरहेको छु धर्म कर्म सबै कुरामा विश्वासहरू मैले सक्छु. जसरी धर्म कर्ममा अरूलाई हामी पात्र, धर्म कर्मले पनि हामीलाई चाहिँ छडपट रहेछ. किनभने हामीले चाहिँ अरूलाई राम्रो सोच्यौँ भने अरूले पनि हामीप्रति राम्रै सोच्दा रहेछन्. यति बेला हामीसँग हुनुहुन्छ महेन्द्र थापाजी हुनुहुन्छ. उहाँ एकजना स्वास्थ्य कर्मी, साथसाथै यस मानव सेवा आश्रममा विगत लामो समयदेखि यहाँका असहाय व्यक्तिहरूलाई भनौँ न उहाँले चाहिँ एकदम सहयोग गर्दै आइरहनु भएको छ. हामी उहाँसँग कुराकानी गर्छौँ. हजुर नमस्कार. नमस्ते. आराम हुनुहुन्छ? एकदम आराम छु, आराम छ. हामीसँग अभिनन्दनजी लगायत तलबपुर नेपाल युट्युब च्यानललाई. मानव सेवा आश्रम भनेको यस्तो आश्रम हो जसको नाना छाना र खाना परिवार विहीन आफन्तहरू राख्ने एउटा मानवताको मन्दिर हो. मानवताको मन्दिरमा के गरिन्छ भन्दा यस्तै असहाय अशक्त र अनाथहरूको सहारा गर्ने, उहाँहरूको मलमपट्टीहरू, उहाँहरूलाई अप्ठ्यारोमा परेका आमा बुवाहरूलाई सेवा गर्ने घरमा छ. अब मानव सेवा आश्रममा चाहिँ तपाईँलाई यहाँ आउँदाखेरि चाहिँ के हुन्छ, यो कतिको आनन्द मिल्छ? यस्तो छ, सबैजना युवाहरू एकजुट हुनुपर्छ. मानव सेवा आश्रम भनेको शुद्ध साझा घर हो होइन. सबैको मुठीदानबाट चलेको यो मानव सेवा आश्रम सबैजनाको सहयोगले भयो भने हामी कोही पनि मानवहरू सडक पेटीमा भौँतारिएर असहाय अशक्त भएर कसै पनि सहाराबिन भएर एउटा नाना छाना र खाना सहाराबिन भएर बस्नु हुँदैन भनेर चाहिँ यो सन्देश सबैजना कर्णाली प्रदेशका सबै युवाहरूलाई हामी यहाँ जोड्न चाहन्छौँ. सबैजना साझा घर होइन, मानवताको मन्दिर, मानव सेवा आश्रम सुर्खेतमा स्थापना भएपछि अहिले 71 आमा बुवाहरू हुनुहुन्छ, छोरी नानीहरू हुनुहुन्छ. सबैजनालाई सेवा गर्नका लागि सबैजनालाई यहाँ अनुरोध गर्न चाहन्छु.